समयमा बचत गर्नु अनि चाहिएको बेलामा ऋण लैजानु, समयमा ऋण तिर्नु। अनुशासन भनेको जुन ठाउँमा जे प्रयोग हुन्छ त्यसको लागि पनि अनुशासन हो। किनभने अनुशासन भएन, समयमा बचत राखिएन, ऋण लिएर समयमा तिरिएन भने संस्थालाई पहिल्यै पूर्वोक्त साथीहरूले भनिसक्नुभयो, एक प्रकारले घाटा हो र आफूलाई पनि घाटा हो। किनभने छवि बिग्रिन्छ, नाम बिग्रिन्छ। किनभने यसले त समयमा तिर्दैन, अर्को पटक ऋण लाने बेला पनि यसले समयमा तिर्दैन भनेर त्यहाँको समितिहरूले अलिकति चनाखो गरेर ऋण लगानी गर्नुपर्ने हुन्छ। किनभने जसले जुनसुकै पनि ठाउँमा पनि अनुशासनको पालना गर्नुपर्छ। विद्यार्थीले पनि अनुशासन भएन भने, गुरुलाई आदर गर्न सक्नु भएन भने, बाबुआमालाई कदर गर्न सक्नु भएन भने त्यो छोराछोरी पनि काम लाग्दैन, त्यो विद्यार्थी पनि काम लाग्दैन। एउटाको अधीनमा हुनुपर्छ। अनुशासन भनेको सबैलाई हुनुपर्छ। र यो जुनसुकै संस्था होस्, दुध बेच्नेले दुधको कारोबार गर्छ भने यो हाम्रो पैसा जम्मा गरेर पैसा बेच्ने, पैसा उठाउने संस्था हो। त्यसो भएको हुनाले संस्थामा बचत गरेर मात्रै पनि संस्थालाई फाइदा हुँदैन। कसैले नलाने हो र बचत मात्रै गर्ने हो भने अर्थ छैन। बचत पनि गर्छ, चाहिँदाका दिन लान्छ, समयमा तिर्छ भने त्यसैले सबै काम गर्छ। त्यस कारणले एउटा मलाई त के लाग्छ भन्नुहुन्छ भने हामी बाबाहरूभन्दा आमाहरू अलि बढी अनुशासन हुन् कि र बढी चाहना छ कि जुनसुकै संस्थामा पनि बाबाहरूभन्दा आमाहरू धेरै उपस्थित हुनुहुन्छ। जस्तै मन्दिरमा प्रवचन भयो भने अनि बाबाको 10% पनि उपस्थिति हुँदैन, मैले त्यस्तो देख्दछु। आमाहरूको धेरै उपस्थिति हुन्छ। सङ्घ संस्थामा पनि यस्तै हो। र अनुशासन आमाहरूले लगेको ऋणमा पनि त्यस्तै अनुशासन हुनसक्छ। र घर चलाउनको लागि बाउको भन्दा आमालाई थाहा हुन्छ। किनभने खुकुरीको चोट अचाइनालाई मात्रै थाहा हुन्छ। एउटा बाबाले कसैलाई पाहुना लिएर आएको हुन्छ, लौ चिया बनाऊ खाना पर्यो भनेर श्रीमतीले भन्छ। चिया छ कि छैन भित्र, चिनी छ कि छैन, चियापत्ती छ कि छैन, मरिच छ कि छैन, दुध छ कि छैन सोध्दैन। रोइन्छ भने घर पछाडिबाट कसैलाई बच्चा बच्ची छन् भने जाऊ न दोकानमा गएर ल्याएर आऊ भनेर नि खुवाउनु पर्ने हुन्छ। त्यस कारणले पनि अलिकति विवेक र विचार सबैमा पुगेन भने घर पनि चल्दैन, त्यस्तै संस्थाहरू पनि चल्दैन। त्यसो भएको हुनाले संस्थालाई चलाउन हाम्रो सबभन्दा संस्था दरिलो गराउन सेयर पुँजी हुनुपर्छ। सेयर पुँजी भनेको संस्था चलाउने हो। बचत भनेको चाहिँदा दिन हामीले लाने पैसा हो। सेयर पुँजी भनेको चाहिँदाका दिन लान पाइँदैन, संस्थालाई चलाउने एउटा पुँजी हो। त्यस कारणले पनि सबैले सेयर खरिद गरेर यो संस्थालाई माथि उठाउनको लागि सहयोग पुर्याउनु हुनेछ। हामी सबैले चलाएपछि चल्ने हो। किनभने हाम्रो एउटा संस्था हामीले चलाउन पर्छ भनेर सोचियो भने संस्था चल्छ। कस्तो हो भन्नुहुन्छ भने सबैले सल्लाह गरे दुधको भोलि यो पोखरीमा दुध जम्मा गर्न पर्यो भनेर सबैले सल्लाह गरे। एकजनाले सबैले दुध लान्छन् के अरे मैले पानी लगाएँ के होला र त कसैले थाहा पाउँदैनन् भने पानी लिएर आउने उसले विचार गर्यो। त्यस्तै सबैले विचार गर्दा भोलिपल्ट जम्मै पानीको पोखरी भयो। दुधको पोखरी भनेको त पानीको पोखरी भयो। त्यस कारणले नि हामीले दुधको पोखरी बनाउन सिक्यौँ भने यो संस्था भोलि बिहान संस्थाले हामीलाई
सेवा गर्छ। किनभने चाहिँदाको दिन हामी यही ठाउँमा आएर बसेर 10,000मा भैँसी पाइने समयमा कृषि विकास ब्याङ्कमा रजार गएर 10,000 लिनलाई रजार गएर कति दिन धाएर सेयर खरिद गरेर ऋण ल्याएको हामीले नै हो। अहिले 10-8 लाख 20 लाखसम्म यहीँ गाउँमा घर घरमा बचत संस्थाहरू खोलेर धेरै सुविधा हामीले पाएका छौँ। सुविधाको उपभोग पनि गर्ने, समयमा ऋण पनि तिर्ने गरिएन भने संस्था पनि डुब्छ। फेरि त्यस कारणले पनि समयमा ऋण तिर्ने, सुविधाको उपभोग गर्ने, उपभोग मात्रै होइन सुविधाको उपभोग गरेपछि संस्थालाई पनि माथि उठाउने काम पनि हाम्रै हो। त्यस कारणले सबैले यो संस्थालाई माया गरौँ, माथि उकासौँ। ठुला ठुला संस्थाहरू छन्, हामीलाई नजिकमा पाइपरेको सानो संस्था भयो भने हाम्रो गर्जो टार्ने संस्था यही भएको छ। धेरै धेरै चाहिए ठुला संस्था हुनन्, ब्याङ्क पनि होला, तर हामीलाई सानो तिनो गर्जो जतिखेर चाहियो भनेको समयमा पाइने भनेको हाम्रो गाउँको संस्था हो, सह्याद्री बचत हो। त्यस कारणले हामी यहाँ सबैले सहयोग गरेर यसलाई अलि ठुलो संस्थामा पुर्याउन सकियो भने हामीलाई धेरै धेरै ऋण पनि यहाँबाट लान सकिन्छ। अहिले ब्याङ्कमा भन्दा संस्थाहरूमा धेरै पैसा छ। पहिलाको ब्याङ्कमा बचत यति एउटा संस्थामा जति हुन्थेन, उति बेला 10,000 20,000 लगानी गर्थे। एउटा भैँसीलाई 10-20 हजार, बढीमा 1 लाख रुपियाँ लगानी गर्थे। ब्याङ्कले भने 5 लाख लगानी गर्दा उनीहरूले पनि आफ्नो शाखाबाट नभएर अर्को ब्याङ्कलाई गुहार्न पर्थ्यो। अहिले त त्यस कसैलाई गुहार्न पर्दैन, बचत संस्थाले नै त्यति 10-20 लाख हामीलाई लगानी गर्छ। र लगानी गर्ने बेलामा र हामीले लिएको ऋण तरकारी खेती लगाउन चाहियो भने पनि तरकारी खेतीलाई दिएको छ, भैँसी पाल्न चाहिए भैँसी पाल्न दिएको छ। किनभने हामीले जुन उद्देश्यले यहाँबाट ऋण लयो त्यही उद्देश्यमा लगाएर त्यसैले प्रफिट ल्याएर यहाँ तिरियो भने सार्थक हुन्छ। भैँसी पाल्न भनेर भैँसी घर एउटा भैँसी पालेको छ, भैँसी देखायो, त्यो लगानी अर्को संस्थाबाट ऋण ल्याएको छ, उहाँ लगेर तिरियो भने भोलि बिहान तिर्ने बेलामा हामीलाई नै अप्ठ्यारो पर्छ र समयमा ऋण तिर्न सकिँदैन। सर्वप्रथम त नेपाल कृषि प्रधान देश, 85-90% किसान छन् भन्छन्। बिहान बेलुकी सबैका घर तरकारी पकाउने बेलामा घर ल्याएको पहिला गराको तरकारी नटिपेर अगाडि किनेर पकाउने चलन छ। हाम्रा गरामा साग कति छ, अगाडि काउली ल्याएको छ। त्यो काउली भन्दा त त्यो साग हाम्रो लागि कति स्वास्थ्यकर छ। किन भन्नुहुन्छ भने आफ्नो घर बनाएको कमसेकम विषादी रहित हुन्छ, विषादी भए पनि कम्ती हुन्छ। व्यापारीले के गर्छ, कसरी सस्तो पर्छ, नुबान राख्ने हो भने 3 दिनका दिन टिपेर खाना हुन्छ। 3 दिनदेखि उसको औषधिको म्याद जान्छ, विषादीको म्याद जान्छ। देशी लाएर छरिदियो भने 7 दिन 10 दिनसम्म म्याद हुन्छ। 3 दिनको औषधि छर्दा 7 दिन 10 दिनमा छर्दा 3 पटक छर्न पर्ने भयो। ऊ एकपटक व्यापारीलाई किनभने फाइदा लिनु छ। हामी घर स्वास्थ्यको ख्याल नगर्ने, हामी धेरै विषादी त जुनसुकैमा खाइएको छ, सबभन्दा धेरै विषादी तरकारीमा खाइन्छ। विष भनेको कुरा हाम्रो शरीरमा विष जम्मा भयो भने त्यो कहिल्यै पनि नष्ट हुँदैन। अर्को विषादी खायो भने त्यसैमा थपिने हो, त्यो कहिल्यै नष्ट भएर जाँदैन। जुन मानिसको 40 किलोको मानिस छ भने 40 ग्राम विषादी हाम्रो शरीरमा जम्मा भयो भने हाम्रो ज्यान लिन सक्छ। हामीले तालिम पनि लिएका छौँ, सुनेका पनि छौँ, तैपनि विषादी छरेका तरकारीहरू खान हामी बाध्य छौँ। अलिकति घर
परेसाबारी लाउन सबैले खोजियो भने विषादी रहित केही न केही घर लगाएको तरकारी विषादी रहित हुन्छ र विषादी रहित तरकारीको उपभोग गऱ्यौँ भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ भन्ने कुरा यहाँहरूसँग राख्दै र यो मलाई प्रमुख अतिथिको रूपमा यहाँ बोलाएर मेरा भनाइ राख्न समय दिएको हुँदा आयोजकलाई धन्यवाद दिँदै यो सहयात्री बचतको उत्तरोत्तर प्रगतिको कामना गर्दै तन मन धन मैले के सहयोग गर्नुपर्ने हो यो संस्थाप्रति उहाँहरूले तपाईँले यो सहयोग गर्नु पर्यो भने म पनि त्यसमा तत्पर छु भन्दै यो संस्थाको प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार। जय सहयात्री, जय सहकारी। धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू सारगर्भित मन्तव्यका लागि। र यति बेला हामीलाई रमाइलो लागिराखेको छ, साना साना भाइ बहिनीहरू पनि यहाँ रमिरहेका छन्। पक्कै पनि एउटा कुरा हामीले के सोच्नुपर्छ भने बालबालिका भोलिका कर्णधार होइन, आजैका हुन्। किनभने उनीहरू आजबाट फुल्न सिके भने मात्रै भोलि सौन्दर्यता फैलिँदै जानेछ। आज अध्यक्ष आदरणीय व्यक्तित्व गोविन्द प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजेन्द्र भाइ। यस 26औं साधारण सभाका सभापति महोदय, आज यस 26औं साधारण सभामा प्रमुख अतिथिको रूपमा आतिथ्य गर्नुभएका गैंडाकोट नगरपालिका वार्ड नम्बर 7 का सर्दीय वडा अध्यक्षज्यू, यस संस्थाका लेखा समितिका संयोजकज्यू, गैंडाकोट वार्ड नम्बर 7 का वडा सदस्यज्यूहरू, नन्दन सामुदायिक वनका अध्यक्षज्यू, सहयात्री नेपालका अध्यक्षज्यू, विभिन्न टोल सुधार समितिका अध्यक्ष एवं सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, मिडियाकर्मी साथीहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, हामीले आजभन्दा 26 वर्ष अगाडि एउटा सानो बचत समूह खोलौँ त भनेर सुरुवात गरेको संस्था अहिले 11.5 अर्ब 60 करोडको यसको भ्यालुएसन भएको रहेछ। मैले अहिले यो हेरेँ यसको प्रतिवेदन सबै। र यो कोभिडको बेलामा आधा समय कोभिडले खाइदिएको बेलामा पनि गएको आर्थिक वर्षमा 30 लाख रुपियाँ खुद मुनाफा कमाउन सफल भएको रहेछ। तुम्हारेमा म यहाँको सञ्चालक समिति र कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सेयर सदस्य पनि 1700 जना सेयर सदस्य अहिले व्यवस्थापकले पढेर सुनाउनु भयो। तुलनात्मकमा अन्त गएर संस्थाका सदस्य र त्यहाँको पुँजी हेऱ्यो भने कहीँ धेरै ठाउँमा मैले घुमेको छु 300-400 र अनि 1-2 करोडको पुँजी भएको मात्र देखिएको छ। त्यो मानेमा हामी यो 26 वर्ष पार गर्दै गर्दा हाम्रो पुँजी हामीसँग भएको सदस्य र तुलनात्मक अरू सहकारी संस्थाको हेर्दा हाम्रो चाहिँ कम छैन। किनभने हाम्रो समुदायलाई चाहिने पुँजीको परिचालन यो संस्थाले राम्रोसँग पुर्याउन सक्छ भन्ने मलाई लागेको छ। यसको डिप रिपोर्ट हेर्दाखेरि अब थुप्रै सहकारी संस्थाहरू छन् नेपालमा। बचत ऋणका मात्रै 16,000 भन्दामाथि सहकारी संस्थाहरू छन् र अहिले छुट्टै सहकारी ऐन पनि आएको छ। यसको मर्म अनुसार हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि समाजको विकास, समुदायको विकास अगाडि बढ्ने छ भन्ने हामीलाई आशा पनि लागेको छ। विभिन्न बहुउद्देश्यका सहकारी संस्थाहरू छन्। अहिले एकल उद्देश्य भएको सहकारी संस्थाहरूले अथवा एउटा मात्रै काम गर्ने सहकारी संस्थाहरूले
त्यही काम मात्रै गर्न पाइन्छ, अरू काम गर्न पाइँदैन। जेसँग सरकार हो त्यहीसँग मात्रै काम गर्न पाइन्छ, अरू काम गर्न पाइँदैन। र हामीले वास्तवमा सहकारीको मर्म के हो भनेर अझै पनि सदस्यलाई बुझाउन सकेका छैनौँ कि जस्तो हामीलाई लागेको छ। किनभने संस्थाबाट हामीले बचत गर्छौँ, ऋण लिएर जान्छौँ, अनि त्यसबाट कमाएको पैसाले त्यसको ब्याज र सामा तिर्छौँ। तर हामी सदस्यहरू अझै पनि हामी अलि व्यावसायिक बन्न, आफ्नो पेसालाई अलि व्यावसायिक बनाएर त्यसबाट आफ्नो आर्थिक स्तर माथि उठाउन सकेनौँ भने पनि यो सहकारी संस्थाले सदस्यलाई दिएको ऋण लगानी गरेर त्यसको अर्थ पनि हुँदैन। हामी चाहिने कुरा, जुन कुरामा चाहिने कुरा लगानी गर्न पर्ने हो हामी त्योभन्दा बाहिर गएर लगानी गरेका छौँ। धेरै सहकारी संस्थाले एउटा देखाउने अनि अरू कुरामा लगानी गरेको छ। त्यसकारण त्यसको प्रतिफल न सदस्यले नै पाएको हुन्छ, न समयमा संस्थाबाट ऋण उठे गरेको छ। यो कुरा सञ्चालक समिति र कर्मचारी साथीहरू र शेयर सदस्यहरूले बिचमा एउटा बुझिनुपर्ने र अन्तर्क्रिया गर्नुपर्ने जस्तो मलाई लागेको छ। किनभने सहकारीकै माध्यमबाट, अरू माध्यमबाट होइन, ठुल्ठुला कम्पनीहरू लगानी गर्ने ठुलै पुँजी चाहिन्छ, तर हामी सहकारीको माध्यमबाट हाम्रो सामाजिक र विशेष गरेर आर्थिक उन्नतिको लागि त्योभन्दा सजिलो विकल्प अरू कोही हुनै सक्दैन। कुनै एउटा समुदायमा एउटा धेरै धनी भएर एउटा सानो गरिब भयो भने पनि त्यो समुदायको विकास भएको मानिँदैन। आफ्नो समान हैसियतका आधारमा हामीले पनि आफ्नो व्यवसाय र गऱ्यौँ भने संस्थाको नि विकास हुन्छ र व्यक्तिको शेयर सदस्यहरूको नि विकास हुन्छ। म यहाँहरूसँग चाहिँ यो कुरा गर्न चाहन्छु। अहिले नेपालको यो सुधान्तर स्थिति हेर्ने भने घाटामा गइरहेको छ। जति हामी विदेशबाट आयात गर्छौँ त्यति निर्यात गर्न सकेका छैनौँ नेपालको अर्थतन्त्र। यद्यपि नेपालमा एक वर्षमा चाहिँ 30 करोडको खुर्सानी मात्रै आउँदो रहेछ अहिले। हामी किनभने हामीले घरमा एउटा जुठेलामा चाहिँ खुर्सानी लगायौँ भने वर्ष दिनलाई खान पनि चाहियो भने टिपेर ल्याउने गरेको मान्छे अहिले ठेलावालाले कहाँ खुर्सानी ल्याउँछ भनेर त्यो हेर्दै जान्छौँ। अरू कुरामा हामी व्यवसायिक बन्न सट्टा त्यो पनि हामी गर्न सकेका छैनौँ। अब यो कुरालाई प्रतिस्थापन गर्नका लागि हामीले आफूलाई खाने तरकारीहरू घरमै उब्जाउनु पर्छ। जो कि हामीले विषादी रहितको तरकारीहरू हामीले घरमै उब्जाउन सक्यौँ भने त्यो कुरालाई हामीले विस्थापित गर्न सक्छौँ। यो सबैले गर्न सक्छौँ किनभने हामी यहाँ धेरै किसान दाजुभाइहरू पनि छौँ। अर्को संस्थाको बारेमा केही कुरा भन्नुपर्दा यहाँ यो संस्थाले ऋण लगानी एउटा ऋण लगानीको रेसियो हुन्छ, अनुपात हुन्छ। त्यो रेसियो 70 देखि 80 पुऱ्याउनु पर्ने अनुपातमा यहाँ 65.11% रहेछ। हुन त कोभिडको कारणले लगानी नगरेर लिक्विडिटी बढी भएकै होला। सबै सहकारी संस्थामा यो अवस्था चाहिँ भएको देखिन्छ। तर पैसा पाएन भनेर गाउँमा सापट माग्न हिँडिरहेको छ। यहाँ संस्थाले लगानी गर्न पैसा तलता बढी भएर बसेको छ। ती व्यक्तिहरूलाई हामीले तिनलाई शेयर सदस्य बनाएर त्यो पैसाले लगानी गरौँ र संस्थाको आम्दानी स्रोत पनि बढ्छ। यो कुरा म जानकारी गराउन अनुरोध गर्न चाहन्छु। सबभन्दा संस्थाको एउटा इन्डिकेटर नाप्ने भनेको भाका नायको ऋण हो। हामी सबैले बुझ्नुपर्ने के कुरा छ भने तपाईँको जग्गा जमिन जे राखेर पनि संस्थामा समय पैसा तिर्दिनु भएन भने त्यो संस्थालाई घाटै हुन्छ। तपाईँको लिलाम बिक्री गर्ने संस्था लिलाम बिक्री नियम कानुन त छ, त्यो आफ्नो ठाउँमा छ। तर सहकारी संस्थाको कुनै पनि सदस्यको घरबास उठाएर लिलाम गर्ने त्यो मर्मले पाइँदैन। कानुनले दिए पनि त मर्मले मिल्दैन। त्यसकारण चाहिँ समयमा ऋण तिर्दिनु भयो भने त्यो संस्थाको लागि त्यहाँभन्दा ठुलो राम्रो संस्थाको अवस्था, त्यहाँभन्दा ठुलो राम्रो केही पनि हुँदैन। त्यो एउटा इन्डिकेटर यहाँ बढीमा भाका नायको ऋण 5% हुनुपर्नेमा अलिक केही बढी देखिएको छ। यो यहाँको सञ्चालक समिति र कर्मचारी साथीहरू र शेयर सदस्यहरूलाई आगामी दिनमा त्यो सीमाभन्दा बाहिर नजानको लागि म यो अनुरोध गर्न चाहन्छु। अन्तमा यो संस्थाको प्रगति उन्नति सबै सदस्यहरूको हातमा छ। यसको प्रगति र उन्नति गर्ने काम सबै सदस्यको हातमा छ। त्यसकारण समयमा आएर बचत गरिदिनु हुन, संस्थामा भएका यहाँका सञ्चालक समिति र कर्मचारी साथीहरूलाई सुझाव दिनु हुन, त्यही खालको
पोलिसीहरू जुन काम गर्दा अस्तिलो भएको छ त्यही खालको पोलिसीहरू निर्माणका लागि सहयोग गरिदिनु हुन म यहाँ सेयर सदस्यहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु र यो 26औं साधारण सभा पूर्ण रूपमा सफलताको शुभकामना गर्दै म मेरा 2 शब्द यही अन्त गर्छु। हस्त नमस्कार। जय सहयात्री, जय सहकारी। र दुध बेच्ने हो र सामुदायिक वनहरूले काठदाउरा ल्याउने काठदाउरा बेच्ने यो कुरा चाहिँ सर्वविदितै छ। र बचत सहकारी संस्था भनेको के हो भने बचत अनिवार्य रूपमा बचत गर्नुपर्छ, नियमित गर्नुपर्छ र बचतले मात्रै पुग्दैन। संस्था एउटा चाहिँ दरिलो हुनको लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ सेयर पुँजी हो। सेयर पुँजीमा जे होस् पहिलाभन्दा अहिले केही कर्मिक रूपमा चाहिँ वृद्धि भएर गएको छ। अझै पनि सेयर पुँजी अझै बढाउन पर्ने देखिन्छ र त्यसमा पक्कै पनि उपभोक्ता अथवा सेयर सदस्यज्यूहरूले त्यो यो आर्थिक वर्षमा चाहिँ जुन एउटा लक्ष्य लिएको छ यो संस्थाले त्यो लक्ष्यमा चाहिँ पक्कै पनि हजुरहरूले चाहिँ सेयर पुँजी सेयर किनेर त्यो लक्ष्यलाई चाहिँ पूजा गर्नुहुनेछ भन्दै यो जुन सहयात्री बचत तथा ऋण सहकारी संस्थाले चाहिँ जुन एउटा बुकलेट तयार गरेको छ र यो वार्षिक नीति तथा कार्यक्रम तयार गरेको छ यो कर्मिक रूपमा चाहिँ यो सञ्चालन हुँदै जाओस्। र एउटा कुरा के हो भने संस्था सक्षम हुनको लागि नीति विधि र प्रविधि अघि नै कुरा आइसके नीति विधि प्रविधि यो सबभन्दा ठुलो कुरा हो। यसमा चाहिँ अब यो के भन्दाखेरि एउटा मैले त हरेक ठाउँमा मैले भन्ने गरेको छु पेपरलेस हुनुपर्छ। अब त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ यसले आगामी वर्षहरूमा चाहिँ एकैचोटि त्यो सम्भावना छैन। जे होस् कार्यक्रममा आएको छ त्यो कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा चाहिँ अथवा बिस्तारै वार्षिक रूपमा चाहिँ केही खालको कार्यक्रमहरू चाहिँ कुनै अब सकिन्छ यो वर्षमा गर्ने सकिन्न अर्को वर्षमा गर्ने त्यसरी चाहिँ अवश्य पनि ती कार्यक्रमहरू चाहिँ पुरा गर्नेछ भन्दै जुन यो नारायणी सामुदायिक वनलाई एउटा यहाँको आयोजक कमिटीले जुन एउटा शुभकामना मन्तव्य राख्ने जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ यो आयोजक कमिटीप्रति विशेष रूपमा धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते। जय सहयात्री, जय सहकारी। हस्त धन्यवाद। धन्यवाद। नारायणी सामुदायिक वनभोक्ता समूहका अध्यक्ष दिननाथ त्रिपाठीज्यू। वास्तवमा संस्थाको नामको शीर्षकमै हेर्दाखेरि बचत तथा ऋण सहकारी संस्था लिमिटेड भएको हुनाले बचत नै अनिवार्य हो र मासिक बचत यस संस्थाको मेरुदण्ड हो। यदि मासिक बचत नै तपाईहरूबाट हुन सकेन भने तपाईँको संस्था कमजोर हुनेछ। त्यसैले गर्दा मासिक बचत गर्न तपाईँ सम्पूर्णले ध्यान दिनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। यति बेला नियमित बचततर्फ तिल पुरस्कार ग्रहण गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई आफ्नो स्थानमा गइदिनु हुनका लागि म विनम्र अनुरोध गरेँ। त्यस्तै गरी बाल बचततर्फ सेयर सदस्य नम्बर 737 का मालती श्रेष्ठ हुनुहुन्छ। उहाँलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न मालती श्रेष्ठ उहाँ हुनुहुन्न भने कृपया हुनुहुन्छ आउँदै हुनुहुन्छ। मालती श्रेष्ठ बाल बचततर्फ बाल बचतमा नियमित उहाँले बचत गर्नुभएको हुनाले र सबैले गर्नुभएको छ। त्यसमध्ये पनि अब कसैको कहिले छुटेको हुनसक्छ उहाँको नछुटेको र यदि छुटेकै रहेछ भने पनि अरूको भन्दा कम छुटेको त्यसरी हामीले छुट्याएका छौँ। र मालती श्रेष्ठ 737 नम्बर उहाँको सेयर सदस्य नम्बर रहेको छ पनि हामी पुरस्कृत गर्दैछौँ। र अब मैले प्रवर्तकीय संस्था अध्यक्ष भीमप्रसाद सापकोटाज्यूलाई अगाडि आउनको लागि अनुरोध गर्दछु र ज्यूलाई आसन गर्नको लागि म अनुरोध गर्दछु। र अब आर्थिक वर्ष 2077-78 मा अधिक सेयर खरिद गर्ने एकजना सेयर सदस्यलाई पनि हामीले पुरस्कृत गर्ने गरेका छौँ। र यति बेला 1635 नम्बरका केशव कुमार श्रेष्ठले सबैभन्दा बढी सेयर खरिद गर्नुभएको छ। उहाँलाई पनि पुरस्कृत गरेका छौँ। कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। केशव कुमार श्रेष्ठ।
उहाँ हुनुहुन्न भने उहाँको कोही आफन्त नजिकको नातेदार हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। उहाँको श्रीमती, छोराछोरी, बुवा आमा कोही हुनुहुन्छ। त्यस्तै गरी उहाँ आउने हामी बोलाउनेछौँ। असल ऋणीको रूपमा पनि हामीले पुरस्कृत गरेका छौँ 720 नम्बर सेयर सदस्य रहनुभएका युवराज सुवेदीज्यूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। अथवा उहाँका आफन्त श्रीमती अथवा छोराछोरी, बुवा आमा जो कोही हुनुहुन्छ कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी दैनिक बचततर्फ देवनारायण दराईज्यू हुनुहुन्छ। 1275 उहाँको सेयर सदस्य नम्बर हो। दैनिक बचततर्फ राम्रो गरे बापत उहाँलाई यस संस्थाले पुरस्कृत गरेको छ। अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँ अगाडि आइसक्नु भएको छ। र तपाईहरू कुनै सामान्य व्यवसाय अथवा ठुलो व्यवसाय जस्तो सुकै व्यवसाय गर्दै हुनुहुन्छ तर पनि सहायत्री बचत ऋण सहकारी संस्था लिमिटेडमा जम्मा गर्नुभएको छैन भने कृपया तपाईँले हामीलाई भन्नुहोला। हामी तपाईँको घरसम्म आउनेछौँ, तपाईँको व्यवसाय सञ्चालन गरेको ठाउँमा आउनेछौँ र त्यहीँबाट हामीले दैनिक बचत नै खातामा जम्मा गरिदिनेछौँ। कुनै पनि क्रियाकलापमा यो संस्थाले कस्तो खालको भूमिका निर्वाह गरेको छ यसलाई आन्तरिक परीक्षण गर्नको लागि लेखा सुपरिवेक्षण समितिको पनि प्रतिवेदन आएको छ र लेखा समितिको तर्फबाट आफ्नो प्रतिवेदन पेश गरिदिनु हुनका लागि आदरणीय लेखा तथा सुपरिवेक्षण समितिका संयोजक होमनाथ सापकोटाजीलाई म हार्दिक अनुरोध गर्दछु। समितिले कहाँ कसरी गरेको छ, यो अहिले यति अर्ब रुपियाँ यो बचतले खाएर गयो भनेर हामीले धेरै पत्र पत्रिकामा, धेरै खबरहरूमा, रेडियोमा, सञ्चारमा हामीले सुन्ने गरेका छौँ। तर एउटा भरपर्दो कुरा के छ भन्दाखेरि हामी यहीँ बासी भएको हुँदाखेरि सबै समितिका मान्छे पनि यहीँ, कर्मचारी पनि यहीँ भएको हुँदाखेरि एउटा अठोट र विश्वास हामीलाई के छ भन्दाखेरि यहाँ अनियमितता भएको छैन। तथापि के हुन्छ भन्दाखेरि तर नेपाल सरकारले बनाएको नियमभित्र बसेर त्यसलाई अनौपचारिकता दिनका लागि पनि यो चाहिँ लेखाले एउटा बनाउनु पर्ने रहेछ। नभए यो हाम्रो लगभग यो सहयात्री लगभग हाम्रो गैँडागुडा भएका बचतहरूको यथार्थता हाम्रो सेयर सदस्यहरू नै हुन्छ। तथापि मैले एउटा सानो एउटा प्रतिवेदन तयार गरेको छु, त्यसलाई म छोटकरीमा प्रस्तुत गर्न गइरहेको छु। के छ भन्दाखेरि यो संस्थाले गरेको कार्य समितिले 18 पटक मिटिङ बसेको भनेर त सचिव प्रतिवेदनमा तपाईँहरूले सुनिसक्नु भएको छ र यसले गरेका कार्यक्रमहरू जुन निर्णय गरेको छ यसलाई यथार्थमा कार्यान्वयन गरेको छ। यसलाई मैले छोटकरीमा भने र अरू के छ भन्नुहुन्छ भन्दा जुन पुस्तक हामीले तपाईँहरूको हातमा छ यो अरू सबै चाहिँ यथार्थ छन् र तपाईँहरूले अध्ययन गर्नुहुनेछ र जुन र सचिव प्रतिवेदन र कोषाध्यक्षका प्रतिवेदन आएका कुराहरू मैले तपाईँहरूका समक्ष दोहोऱ्याउन चाहन्न। ल लास्टमा गएपछि के छ भन्दाखेरि जमा हाम्रो लेखा समितिको प्रतिवेदनको सुझावका रूपमा दिएको जमा अरू सबै माथि चाहिँ कोषाध्यक्ष उसमा आएका छन्। जको कुरालाई एउटा सुझावका रूपमा हामीले के राखेका छौँ भने यो हामीले जुन कर्मचारी छनौट गर्दाखेरि हाम्रो सहयात्रीमा जहाँ पनि र मलाई पनि लाग्यो हामी समिति 3 तालाई लाग्यो र समिति हामीले छनौट गरिन्छ। तर यो समिति गर्दाखेरि प्रक्रिया राम्रै पुगेको छ, यसमा कुनै थिति बिथिति छैन। तर कर्मचारी राखिसकेपछि 2 महिना 3 महिना 6 महिनामा फेरि कर्मचारीले आफै चट्ट छोडेर जाने र संस्थालाई धेरै अप्ठ्यारो पर्ने भएको हुँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ सुझावको रूपमा राखेर के भनेका छौँ भने संस्थामा कर्मचारी छनौट गर्दा संस्थाको सेयर सदस्य तथा कार्यक्षेत्रभित्र बसोबास गर्ने उम्मेदवारलाई प्राथमिकता दिई लामो समय काम गर्ने शर्तमा मात्र नियुक्ति कर्मचारी छनौट गर्ने भनेर जुन हामीले सुझाव दिएका छौँ यो चाहिँ अति नै यो कार्य समितिले आगामी दिनहरूमा यसलाई चाहिँ ध्यान दिनेछ भन्ने हाम्रो यो समितिको तर्फबाट यो आग्रह हो।
र अन्तमा आन्तरिक लेखा परीक्षणका लागि आवश्यक कागजातहरू उपलब्ध गरी सहयोग गर्नुहुने व्यवस्थापक र लेखा समितिका मेरा साथीहरू लाई आवश्यक सल्लाह सुझाव प्रदान गर्ने सञ्चालन समितिका पदाधिकारीज्यूहरू कर्मचारीहरू सम्पूर्ण सेल सदस्यज्यूहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यस संस्थाको दीर्घकालीन उद्देश्य तथा योजनाबाट तय भएका नीति बमोजिम नीति विधि अघि बढाउन संस्थाका पदाधिकारीहरू सदा एकजुट हुनेछ। र अन्तमा धन्यवाद सहित जय सहयात्री जय सह लेखा समितिको संयोजकमा म होमनाथ सापकोटा, सदस्यमा हरि प्रसाद सापकोटा पौडेलजी हामी छौँ र हाम्रो लेखाको तर्फबाट मैले यो चाहिँ सुझावका रूपमा यो प्रस्तुत गरेँ। सबैलाई नमन गर्दै फेरि जय सहकारी भन्दै मेरो प्रतिवेदन यहीँ अन्त भएको छ। सबैलाई धन्यवाद। बचत कोषको स्थापना भएको हो। स्थापना कालदेखि आजको यस अवस्थासम्म आइपुग्नु संस्थाले अवलम्बन गरेको नीति विधि र प्रवृत्तिलाई सदस्यहरूले अङ्गीकार गर्दै सदस्यहरूमा एकरूपता र कर्मचारीहरूको लगनशीलता, प्रतिबद्धता र निरन्तरताको उपलब्धि हो भन्ने हामीलाई लागेको छ। यो सहयोगलाई अझ बढी सक्रिय भई निरन्तर साथ दिनुहुनेछ भन्ने आशा एवं भरोसा गर्दछौँ। साथै आगामी दिनहरूमा पनि संस्थाले यहाँहरूको वित्तीय तथा अन्य सेवा र सुविधाहरूलाई उत्कृष्ट रूपमा उपलब्ध गराउनेछ भन्ने कुरामा विश्वास गराउन चाहन्छौँ। संस्थामा आबद्ध सम्पूर्ण सेवा सदस्यहरूको सहयोग, संस्थाप्रतिको माया र व्यवस्थापनको पारदर्शिता, शुभचिन्तकहरूको सकारात्मक र रचनात्मक सहयोग, आबद्ध सङ्घहरूको सहयोग, सल्लाह र सुझावप्रति धन्यवाद दिन चाहन्छौँ। विपन्न एवं कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरू समाजमा आर्थिक रूपमा पहुँच नहुने र भई पनि साउको चर्को ब्याजको मारमा पर्नुपर्ने अवस्था छ, जसको कारणले गरिब झन्झन गरिब बन्दै जाने अवस्थाबाट मुक्त गर्न संस्थाको कदम प्रभावकारी बनेको छ, जसले गर्दा संस्थाप्रतिको आकर्षणमा तीव्रता आएको छ। हरेक संस्थाको विकास हुनुमा कुशल व्यवस्थापन, आर्थिक पारदर्शिता र गतिशील नेतृत्व नै प्रमुख कारण रहेका हुन्छन्। यिनै तथ्यहरूलाई आत्मसात गर्दै संस्था सञ्चालनमा रहेको हुँदा संस्थाले आफ्नो उचाइलाई अझै उच्च बनाउँदै गएको छ भन्ने हामी विश्वस्त छौँ। संस्थाले प्रविधि अङ्गीकार गर्दै क्लाउड बेसमा सञ्चालित सहकारी लेखा सफ्टवेयर सञ्चालन गरेको छ। आफ्नै नाउँमा मोबाइल ब्याङ्किङ सेवा सुरुवात गरी बिल भुक्तानी सेवा, रिचार्ज सेवा प्रदान गरेको छ। मोबाइल ब्याङ्किङ अद्यावधिक गरी सबै सदस्यहरूमा पुग्ने गरी SMS सेवा सहितको मोबाइल ब्याङ्किङ सुचारू गर्ने प्रतिबद्धता यस गरिमामय साधारण सभा समक्ष गर्न चाहन्छौँ। सेवा सदस्यज्यूहरू, विश्वमा देखा परेको दोस्रो लहरको कोभिड-19 को विश्वलाई नै प्रभावित पार्दै नेपालमा पनि प्रवेश गरी नेपाल सरकारबाट बेला बखत घोषणा गरिएको लकडाउनका कारण संस्थाले सदस्यहरूलाई सेवा प्रदान गर्न आंशिक रूपमा कार्यालय सञ्चालन गरी सेवा प्रदान गरेको अवगत गराउन चाहन्छु। समय सापेक्ष बजार अनुसार ब्याजदर हेरफेर गरिएको छ। संस्था सञ्चालनको दौरानमा संस्थालाई आइपर्ने विभिन्न समस्याहरूको पहिचान गर्दै कोभिड-19लाई मध्यनजर राखी सङ्कटबाट संस्थालाई जोगेर राख्न अनवरत रूपमा प्रयास गरिएको छ। विश्वव्यापीको महामारीको कारण उत्पन्न लकडाउनका कारण पूर्ण रूपमा व्यापार व्यवसाय तथा जनजीवनमा नै परेको प्रभावको कारण सोचे अनुरूप ऋण लगानी गर्न तथा लगानी गरेको ऋण असुल गर्न हामी सकेनौँ। यस विषम परिस्थितिका बावजुद संस्थाले निरन्तर रूपमा सदस्य सेवामा कार्य गरेको जानकारी गराउँदै गत साधारण सभादेखि यस अवधिसम्म विभिन्न कार्यहरू सम्पादनका लागि सञ्चालक समितिको बैठक 18 पटक बसेको र सञ्चालक समितिको उपस्थिति निम्नानुसार रहेको जानकारी गराउन चाहन्छु। अध्यक्ष लक्ष्मण ओझा 18 पटक, उपाध्यक्ष भीमप्रसाद सापकोटा 16 पटक, सचिवज्यूको राजीनामा स्वीकृत भएको, कोषाध्यक्ष सावित्र खवास 15 पटक, सदस्य हरिमाया सापकोटा 17 पटक, सदस्य मीरप्रसाद सापकोटा 18 पटक, सदस्य पार्वती कण्डेल 14 पटक, सदस्य होमप्रसाद सापकोटा 16 पटक, सदस्य कृष्ण प्रसाद कण्डेल 17 पटक। आदरणीय सेवा सदस्यज्यूहरू, अब म गत साधारण सभादेखि यस अवधिसम्म सञ्चालक समितिले कार्य सम्पादन गर्ने क्रममा गरेका केही महत्त्वपूर्ण निर्णयहरू संक्षिप्तमा यहाँहरू समस्या प्रस्तुत गर्न चाहन्छु। कोभिड महामारीका बीच सहकारी विभागको निर्देशन अनुसार
मिति 2077 पौष 1 गतेदेखि पौष 10 गतेसम्म सञ्चालन भएको 25औं वार्षिक साधारण सभा सभ्य एवं भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त। आफ्नो घरायसी समस्या देखाई सचिव श्री वेद प्रसाद चालिसेज्यूले आफ्नो पदबाट दिनुभएको राजीनामालाई स्वीकृत। समय सापेक्ष बचत ऋण सेवामा ब्याज दर समायोजन। सहकारी ऐन तथा नियमावली तथा गत साधारण सभाले दिएको अख्तियारी अनुसार विभिन्न आन्तरिक कार्यविधिहरू तयार तथा परिमार्जन। नयाँ वर्षको अवसर पारी भित्तेपात्रो छपाई गरी वितरण। संस्थागत विकास तालिम सञ्चालन गर्ने निर्णय। संस्थाका कर्मचारीहरूबाट प्राप्त राजीनामा रिक्त रहेका कर्मचारीहरूको पदपूर्ति। संस्थाका लागि आवश्यक भल कक्ष निर्माण। कोरोना भाइरस कोभिड-19बाट थप क्षति हुन नदिन जिल्ला प्रशासन कार्यालय तथा स्थानीय प्रशासनबाट जारी गरिएको निषेधाज्ञाको कारण संस्थाका सदस्य वर्गमा पर्न गएको असहजतालाई मध्यनजर गर्दै मिति 2078 असार 18 गतेदेखि लागू हुने गरी संस्थाका विभिन्न परियोजना सञ्चालनका लागि ऋण लिनुभएका सदस्यहरूको सहुलियतका लागि तपसिल अनुसार छुट सुविधा। हर्जनामा मिति 2078 वैशाख 13 गते अघि भाका नागेको ऋण रकमको हकमा मिति 2078 असार मसान्तभित्र भाका नागेको सम्पूर्ण सामा ब्याज सहितको रकम भुक्तान गरेमा हर्जना रकममा 50% छुट सुविधा। मिति 2078 वैशाख 13 गतेसम्म नियमित किस्ता भुक्तान गरी सोभन्दा पछि भाका नागेको ऋण रकमको हकमा मिति 2078 असार मसान्तभित्र भाका नागेको सम्पूर्ण सावा ब्याज सहितको रकम भुक्तान गरेमा हर्जना रकममा 7% छुट सुविधा। ब्याज छुटमा मिति 2078 असार मसान्तसम्मको भाका नागेको तथा नियमित भुक्तान गर्नुपर्ने सम्पूर्ण सामा ब्याज सहितको रकम मिति 2078 असार 25 गतेभित्र भुक्तान गरेमा ब्याज रकममा 7% छुट सुविधा। मिति 2078 असार 26 गतेदेखि असार मसान्तभित्र भुक्तान गरेमा ब्याज रकममा 5% छुट सुविधा। ऋण लगानीको स्वीकृति तथा अनुमोदन। संस्थालाई आवश्यक परेको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रमभित्र रहेर सम्पत्ति सामान खरिद। अब 2078-79 का लागि नीति तथा कार्यक्रम तथा बजेटलाई पास गरी अनुमोदनका लागि साधारण सभामा लैजाने निर्णय। पूर्वेक्षण कार्यक्रम नवीकरण। आर्थिक वर्ष 78-79 का लागि वित्तीय कार्यहरूको अन्तिम लेखा परीक्षण गर्नका लागि लेखा परीक्षकको माग। मिति 2078 पौष 24 गतेका दिन संस्थाको 26औं साधारण सभा गर्ने एवं साधारण सभा सम्पन्न गर्न तपसिल अनुसारको उपसमितिहरूको गठन। यहाँहरूको हातमा उपसमितिहरूको नावली छ, त्यही अध्ययन गरिदिनु होला। आदरणीय सेवा सदस्यज्यूहरू, अब म 78-79 प्रस्तुत गरी गत साधारण सभाबाट पारित वार्षिक नीति तथा कार्यक्रमतर्फ के कति उपलब्धि हासिल भए भन्ने बारेमा प्रगति समीक्षा प्रस्तुत गर्न चाहन्छु। गत आबमा पारित नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा सञ्चालक समितिको 18 पटक बैठक बसेको छ भने लेखा सुपरिवेक्षण समिति ऋण लगायत अन्य उपसमितिहरूको बैठक आवश्यकता अनुसार बसेको छ। यस संस्थाले सहकारीको खुला तथा स्वैच्छिक सदस्यताको सिद्धान्त अनुरूप वर्षैभरि सदस्यता खुल्ला राखिएको छ, जसको फलस्वरूप वर्षको अन्त्यमा 1703 जना सदस्य पुग्नु भएको छ भने हालसम्म 1800 प्लस सदस्य रहनु भएको छ। संस्थाको संस्थागत पुँजी 74,22,949 रुपियाँ 15 पैसा पुगेको छ। अब यस आबमा निक्षेप 10,56,46,816 रुपियाँ 01 पैसा पुर्याउने लक्ष्य लिएकोमा कोभिडको प्रभावकै कारण भन्नुपर्छ हामीले सोचे जति उपलब्धि हासिल गर्न सकेनौँ। त्यही पनि हामी 9,03,85,118 रुपियाँ 61 पैसा पुगेको छ। विभिन्न शीर्षकहरूमा सदस्यहरूको ऋणको मागलाई मध्यनजर गर्दै 131 जना पुरुष 183 जना महिला गरी कुल 314 सेवा सदस्यज्यूहरूमा रु 7,18,90,530 ऋण लगानी गरिएको छ र 5,82,39,020 रुपियाँ 96 पैसा ऋण असुली भएको छ। यस आर्थिक वर्ष संस्थाको शेयर पुँजी गत वर्षको तुलनामा 30.08% वृद्धि भई 1,13,42,400 पुगेको छ। गत वर्षको तुलनामा कुल सम्पत्ति 21.70% वृद्धि भई 11,60,83,014 रुपियाँ 53 पैसा पुगेको छ। संस्थाको नाममा फेसबुक साइटमा स्थायी स्तम्भको व्यवस्था गरी संस्थागत सूचना तथा जानकारी तुरन्त सदस्य माझ प्रदान गर्ने कार्यलाई निरन्तरता दिएको छ। नीति विधि र प्रविधि मार्फत संस्था सञ्चालनको कार्यलाई निरन्तरता दिएको छ, जसको फलस्वरूप संस्थाले आफ्नै मोबाइल एप निर्माण गरी सञ्चालन ल्याइएको छ र यो साधारण
समाप्तिसँगै सम्पूर्ण सदस्यज्यूहरूलाई प्रभाव पर्ने गरी हामी मोबाइल ब्याङ्किङ तथा SMS ब्याङ्किङ हामी तुरुन्तै शुभारम्भ गर्नको लागि हामी गइरहेका छौँ। सम्पूर्ण सदस्यज्यूहरू सहभागी हुनका लागि यसै गरिमामय साधारण सभाबाट समेत हार्दिक अनुरोध गर्दछु। नीति विधि र प्रविधि मार्फत संस्थाको पहिचान देखिने गरी नयाँ वर्ष 2078 को अवसर पारेर भित्तीय पात्र प्रकाशन गरी सदस्यहरूलाई वितरण गरिएको छ। बिप प्रेषण सेवा अन्तर्गत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पठाइएको रकमलाई तुरन्त भुक्तानीको व्यवस्थाको लागि विभिन्न रेमिट सञ्चालन गरी रकम भुक्तानीको व्यवस्था मिलाइएको छ। संस्थाबाट अनलाइन बिल भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ। कर्मचारी प्रशासन नियमावली अनुसार समय सापेक्ष कर्मचारीहरूको सेवा सुविधा पुनरावलोकन गरिएको छ। हाल व्यवस्थापक 1 जना, वरिष्ठ सहायक 1 जना, सहायक 2 जना तथा बजार सहायक 2 जना गरी कुल संस्थामा 6 जना कर्मचारी सेवारत रहनु भएको छ। आवश्यकता अनुसार सम्पत्तिको खरिद गरिएको छ। तोकिएको ब्याज दरमा दैनिक मौजत गणनाको आधारमा त्रैमासिक रूपमा बचतको ब्याज सम्बन्धित बचत खातामा नै भुक्तानीको व्यवस्थालाई निरन्तरता दिएको छ। संस्थाले आफ्नो कारोबारको अभिलेख पूर्ण रूपमा विद्युतीय प्रणालीमा राखेको छ। संस्थाले लेखा अभिलेख सुरक्षित गर्ने प्रयोजनले सबै कारोबारको अभिलेख क्लाउडमा राखेको छ। संस्थाले हाल गुरु CBS लेखा सफ्टवेयर प्रयोग गरेको छ। नेस्कुन जिल्ला बचत सङ्घ समन्वय मञ्च तथा अन्य सङ्घ संस्थाहरूले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागिता जनाइएको छ। आदरणीय सेवा सदस्यज्यूहरू, अध्यक्षज्यूको अनुरोधमा सह्याद्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम 2078-79 को वार्षिक नीति तथा कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि म अनुमति चाहन्छु। सदस्यता संस्थाको सदस्यतामा यस आर्थिक वर्षमा हामी कुल 360 जना थप गरिनेछ भनेर हामी लक्ष्य लिएका छौँ, जसको लागि संस्थाले सदस्यता वृद्धिको लागि सहकारी ऐनको परिधिभित्र रही स्वैच्छिक रूपमा सदस्यता खुल्ला राखिएको छ। शेयर पुँजीतर्फ 1,43,50,000 पुर्याइने लक्ष्य राखिएको छ, जसको लागि सदस्यहरूको समान सहभागिताबाट शेयर पुँजी वृद्धिका लागि न्यूनतम रु 1,000 बराबरको शेयर पुँजी पुर्याउन लगाइनेछ। धन जमानत तथा धितो जमानतको आधारमा ऋण लगानी गर्दा सम्झौता रकमको कम्तीमा 3% बराबर शेयर तथा जमानत बिनाको ऋण लगानी गर्दा सम्झौता रकमको कम्तीमा 5% बराबर शेयर तोकिएको मितिसम्म जम्मा गरिसक्नुपर्ने प्रावधानको व्यवस्था गरिएको छ। ऋणको शर्त अनुसार न्यूनतम शेयर प्रयोग भए 1% शेयर थप गर्ने तर ऋण लगानीमा सेवा शुल्क नलिने नीतिको अवलम्बन गरिनेछ। सञ्चालक समिति, लेखा सुब्रेक्षण समिति, विभिन्न उपसमिति तथा कर्मचारीहरूको हकमा शेयर नीतिमा तोके बमोजिमको शेयर हुनुपर्ने प्रावधानको व्यवस्था गरिनेछ। शेयर पुँजी वृद्धिका लागि घर दैलो कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत पुँजीतर्फ शुद्ध संस्थागत पुँजी 6.5% पुर्याइने लक्ष्य लिएको छ, जसका लागि खुद बचतको 25% रकम झगडा कोषमा स्थानान्तरण गरिनेछ भने खर्च नभएका कोषहरूलाई आवाको अन्त्यमा झगडा कोषमा सारिनेछ। शेयर लाभांश एवं संरक्षित पुँजी फिर्ता कोषको लागि दैनिक मजदको आधारमा 15% सम्म शेयर लाभांश वितरण गर्ने लक्ष्य लिइनेछ भने कारोबारको आधारमा संरक्षित पुँजी फिर्ता कोष वितरण गरिने लक्ष्य लिइनेछ। बचत निक्षेपमा कुल निक्षेप 10,64,79,158 रुपियाँ 48 पैसा पुर्याइनेछ, जसको लागि नियमित बचत जम्मा गर्न सदस्यहरूलाई प्रोत्साहित गरिनेछ। कारोबार बचत खाताबाट संस्थाबाट नै नियमित बचत खातामा जम्मा हुने गर्ने परिपाटीको विकास गरिनेछ। यसको अर्थ सदस्यहरू मासिक रूपमा संस्थामा आइराख्न नभ्याउने, फुर्सद नहुने तर उहाँहरूले संस्थामा कारोबार बचत गर्नुभएको छ, जस्तो ऐच्छिक बचत गर्नुभएको छ अथवा दैनिक बचत गर्नुभएको छ भने सदस्यहरूको अनुरोधमा हामीले मासिक रूपमा उक्त बचत खाताहरूबाट नियमित बचत खातामा हामीले यो बचतलाई स्थानान्तरण गर्ने, बचत जम्मा गर्ने परिपाटीको विकास गरेका छौँ र यस साधारण सभा लगतै हामी सो योजनामा हामी पूर्ण रूपमा लागि पर्नेछौँ, जसको लागि सदस्य मासिक रूपमा संस्थामा आएर बचत गर्न सक्नुहुन्न भ्याउनुहुन्न उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछौँ। बिना धितो ऋण लगानी गर्दा सम्झौता रकमको कम्तीमा 10% रकम तथा धन तथा धितो जमानतको आधारमा ऋण लगानी गर्दा सम्झौता रकमको कम्तीमा 0.5% रकम बराबर नियमित बचत खातामा तोकिएको मितिसम्म जम्मा गरिसक्नुपर्ने नीतिको निरन्तरता दिएका छौँ। ऋण लगानी गर्दा
कारोबार बचत खाताबाट गर्ने एवं सदस्यहरूबाट असुल गर्नुपर्ने ऋण असुली तथा अन्य शुल्क कारोबार बचत खाताबाट नै असुली गर्ने कार्यलाई निरन्तरता दिइनेछ। संस्थाको तरलतालाई अवस्था हेरी संस्थाले बाह्य ऋण मात्र लिइनेछ। ऋण लगानी तथा असुलीतर्फ लगानीमा रहेको ऋण 11 करोड बराबर पुर्याइनेछ। प्रति व्यक्ति रु 5 लाख रुपियाँसम्मको आयमूलक ऋणको लागि सह्याद्री स्वरोजगार कार्यक्रमलाई निरन्तरता दिइनेछ। हामीले यस आर्थिक वर्ष 77-78 मा पनि हामीले सह्याद्री स्वरोजगार कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ, जसमा सदस्यहरूको सक्रिय सहभागिता कम भएको छ। यो ऋण भनेको सदस्यले नियमित रूपमा किस्ता भुक्तान गर्नुभयो भने सदस्यहरूले तिरेको ब्याजमा 30% फिर्ता गर्ने हामी परिपाटी व्यवस्था गरेका छौँ। सो समेत यहाँ जानकारी गराउँछ। किस्ताबन्दी रूपमा ऋण असुली साथै अग्रिम ऋण भुक्तानीको व्यवस्था मिलाइनेछ। ऋणको सामा तथा ब्याज अग्रिम वा किस्ताको मितिसम्म भुक्तान यी प्राप्त नभएमा हर्तानाको व्यवस्था गरिनेछ। ऋण लगानी तथा असुली कार्यलाई प्रभावकारी बनाउनका लागि ऋण भुक्तानीको नियमितताको आधारमा ऋणीहरूलाई खराब ऋणीलाई कालो सूचीमा राख्ने आन्तरिक सूचीकृत गर्दै लगिनेछ। ऋण अनुगमन प्रक्रियालाई अझै बढी प्रभावकारी र नियमित बनाई समय सापेक्ष ऋण नीतिलाई परिमार्जन गर्दै लगिनेछ। आफ्नै नामको अचल सम्पत्ति धितो बन्धक राखी ऋण लिने महिला सदस्यहरूको हकमा ऋणमा लिने नियमित ब्याज दरमा 0.5% छुटको व्यवस्था गरिनेछ। हाल 50 ऋण बाहेक मासिक रूपमा किस्ता भुक्तान गर्ने गरी ऋण लगानी गर्दा ऋणमा लिने नियमित ब्याज दरमा 0.5% छुट उपलब्ध गराइनेछ। ऋण जोखिमलाई मध्यनजर गर्दै ऋण लगानीमा बिमाको व्यवस्था गरिनेछ। संस्थाको वासलत 14 करोड 35 लाख बराबर पुर्याइनेछ। कार्यलाई व्यवस्थित एवं प्रभावकारी बनाउन स्थिर सम्पत्ति सामान खरिदतर्फ यस आर्थिक वर्षमा रु 10 लाख बराबरको सम्पत्ति थप गरिनेछ, जसमा आवश्यकता अनुसारका फर्निचर निर्माण तथा खरिद गरिनेछ। कार्यालय प्रयोजनका लागि तपसिल अनुसारका विद्युतीय उपकरणहरूको खरिद गरिनेछ। ल्यापटप, नोट काउन्ट मेसिन, विद्युतीय हाजिरी मेसिन, ब्रान्डेड कम्प्युटर, लेजर प्रिन्टर, डट प्रिन्टर, इन्भर्टर, ब्याट्री लगायतका अन्य आवश्यकीय कार्यालय विद्युतीय उपकरणहरू खरिद गरिनेछ। कार्यालय सुरक्षा सम्बन्धी उपकरणहरूको व्यवस्था गरिनेछ। कार्यालय आकर्षक एवं प्रभावकारी गराइनेछ। ब्याज गणना तथा ब्याज भुक्तानी वित्त बजारको विश्लेषण गरी बचत तथा ऋण सम्बन्धी ब्याज दर समानुकूल पुनरावलोकन गरिनेछ। ऋणमा लिने ब्याज तथा बचतमा भुक्तानी गरिने ब्याजको गणना दैनिक मौजातको आधारमा गरिनेछ। आवधिक बचत बाहेक अन्य बचतको ब्याजको भुक्तानी त्रैमासिक रूपमा गरिनेछ भने आवधिक बचतको ब्याजको भुक्तानी सम्झौता अनुसार गरिनेछ। ऋणमा लिने ब्याजको व्यवस्था सदस्यसँगको सम्झौतामा बढीमा त्रैमासिक हुने गरी किस्ता निर्धारण गरिनेछ। लिएको बाह्य ऋणमा गरिने ब्याज भुक्तानीको व्यवस्था ऋण दिने निकायसँगको सम्झौता अनुसार गरिनेछ। भाखा नआएको ऋणमा गर्नुपर्ने जोखिम कर्जा कोषको व्यवस्था गरिनेछ। भाखा नआएको किस्ताको सामुमा हर्जनाको व्यवस्था गरी भाखा नआएको ऋणको व्यवस्थापन गरिनेछ। छुट तथा सहुलियततर्फ दिएको अवस्थामा ब्याज तथा हर्जना विलम्ब शुल्क छुट गर्न सकिनेछ। ऋणीको आर्थिक स्तर र ऋणको अवस्था अत्यन्त दयनीय भई ब्याज तथा हर्जना छुट प्रदान गर्दा बाँकी ऋण असुली हुने देखिएमा ऋणीको निवेदनको आधारमा सञ्चालक समितिको निर्णयबाट गरिनेछ। ऋणी सदस्य लामो समयदेखि सम्पर्कविहीन भएमा निजको नाममा रहेको बचत तथा सेयरबाट संस्थाले लगानी गरेको बाँकी ऋण रकम असुली हुने देखिएमा ऋण उपसमिति समेतको सिफारिसमा सञ्चालक समितिको निर्णयबाट गरिनेछ। माथि उल्लेख गरिएको छुट रकमको विवरण छुट्टै अभिलेख राखिनेछ। निज सदस्य सम्पर्कमा आएमा छुट गरिएको रकममा तत्काल ऋणमा निर्धारण गरिएको अधिकतम ब्याज दर अनुसारको रकम ब्याज बापत जोडी असुली पर गरिनेछ। विषम परिस्थिति हेरी उपयुक्त लागेमा सञ्चालक समितिको निर्णय अनुसार ब्याज तथा हर्जना तथा विलम्ब शुल्क छुट दिन सकिनेछ। कार्यालय तथा कर्मचारी व्यवस्थापनतर्फ कार्यालय व्यवस्थित एवं चुस्त दुरुस्त गराउन तपसिल अनुसारको कार्यहरू गरिनेछ। कार्यालयको बढ्दै गएको कार्यभारलाई व्यवस्थित एवं प्रभावकारी बनाउनका लागि कार्यालयको आन्तरिक भौतिक संरचना निर्माण एवं सुधार कार्यलाई निरन्तरता दिइनेछ।
आवश्यक जनशक्ति, फर्निचर, कार्यालय सामग्री, कार्यालय उपकरण, ल्यापटप, प्रिन्टर, नोट काउन्ट मेसिन लगायतका अन्य उपकरणहरूको आवश्यकता अनुसार थप गरिनेछ। कार्यालयमा संस्थाका दैनिक प्रशासनिक प्रशासनिक कार्यका सम्पन्न गर्न आवश्यकता अनुसार छपाई, मसलन्दा तथा स्टेसनरी खरिद गरिनेछ। विपद व्यवस्थापनका लागि विभिन्न योजना बनाई सदस्य सेवामा सदैव कार्य गरिनेछ। आवश्यकता अनुसार कर्मचारीको परिचालन गरी छिटोभन्दा छिटो कार्य सम्पन्न गरिनेछ। सदस्यको आवश्यकता अनुसार घर दैलो सेवा विस्तार गरिनेछ। कर्मचारीको प्रोत्साहनको लागि तलब, ग्रेड, दैनिक दशैं खर्च, पोसाक, वृत्ति विकास आदिको कार्य सम्पादन मापन गरी कर्मचारीको मनोबल बढाइनेछ। सामाजिक सुरक्षा कोष योजनामा संस्था सूचीकृत भइसकेकोले कर्मचारीहरूको सहभागितालाई कर्मिक रूपमा गरिनेछ। यस आधारमा बढीमा आवधिक बचत भए रु 5 लाख बराबर वित्तीय लगानीको व्यवस्था मिलाइनेछ, जसमा जिल्ला सङ्घ तथा केन्द्रीय सङ्घहरूमा सेवा तथा बचत लगानी गरिनेछ र संस्थाको तरलताको अवस्थालाई मध्यनजर गरी आवधिक बचतमा लगानी गरिनेछ। संस्थाको वार्षिक कार्यक्रम तथा लक्ष्य सहितको कार्यसूची तयार गरी सम्पन्न गर्ने गरी जिम्मेवारी बजेट समय सीमा सहितको जिम्मेवार व्यक्तिहरूलाई तोकिनेछ। नीति विधि र प्रविधितर्फ सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075 को अधीनमा रही संस्थालाई व्यवस्थित, प्रभावकारी र मर्यादित बनाउन आवश्यक नीति तथा आन्तरिक कार्यविधिहरू समानुकूल तयार तथा परिमार्जन गर्दै लगिनेछ। दोहोरो लेखा प्रणालीमा आधारित कोर ब्याङ्किङ सिस्टमलाई अझ अद्यावधिक गरी संस्थाको सम्पूर्ण कारोबार सम्पत्ति शुद्धिकरणमा आधारित रहेर व्यवस्थापन गरिनेछ। सदस्यहरूलाई प्रविधि मैत्री बनाउन सहायत्री मोबाइल ब्याङ्किङलाई समय सापेक्ष अद्यावधिक गर्दै लगिनेछ। बचत र ऋण सेवामा मोबाइल अलर्ट सेवालाई अद्यावधिक गरी अझ व्यवस्थित साथ सञ्चालन गरिनेछ। दैनिक बचत सङ्कलनलाई प्रविधि मैत्री बनाउँदै लैजान ट्याब्लेट ब्याङ्किङ सेवाको शुभारम्भ गरिनेछ। संस्थाको लागत सहभागिता सहकारी विभागको सहकार्य एवं नस्कुनको प्राविधिक सहयोगमा सञ्चालित निर्देशन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सञ्चालक समिति तथा लेखा समिति विभिन्न उपसमितिहरूको कार्य सम्पादनको स्वमूल्याङ्कन गर्ने परिपाटीको विकास गरिनेछ। संस्थाको स्थापना दिवसको अवसर तथा अन्य दिवसहरूको अवसरमा विविध कार्यक्रमहरू मनाइनेछ। नियमित बचत जम्मा गर्ने तथा नियमित ऋण असुली एवं सही सदुपयोग गर्ने सदस्यहरूलाई प्रोत्साहन एवं हौसला स्वरूप पुरस्कृत गरिनेछ। कर्मचारीको कार्य सम्पादनको नियमित मूल्याङ्कन गर्ने र सोही मूल्याङ्कनका आधारमा पुरस्कृत एवं हौसला अभिवृद्धि गरिनेछ। अर्धवार्षिक रूपमा सदस्य सप्ताह कार्यक्रम सञ्चालन गरिनेछ। शेयर सदस्यज्यूहरूलाई सक्षम एवं आत्मनिर्भरता बनाउन विभिन्न सिप मूलक कार्यक्रममा सहभागिता गराइनेछ, जुन तालिम गोष्ठी तथा अन्य कार्यक्रम अन्तर्गत हामी सञ्चालन गर्नेछौँ। संस्थाका सदस्यहरूलाई वित्तीय साक्षरता सहित सहकारी शिक्षा, ऋण शिक्षा तालिम सञ्चालन गरिनेछ। संस्था सञ्चालन तथा महत्त्वपूर्ण निर्णयका लागि आवश्यकता अनुसार विस्तारित मञ्च सञ्चालन गरिनेछ। सदस्य स्वागत र अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। दक्ष जनशक्ति उत्पादन गर्न समिति, उपसमिति र कर्मचारीहरूलाई स्थलगत तथा भर्चुअल तालिम तथा गोष्ठीको आयोजना गरिनेछ। संस्थाको आयोजना वा अन्य सङ्घ संस्थाको आयोजनामा हुने तालिम, गोष्ठी तथा सेमिनार जस्ता कार्यक्रममा सहभागिता जनाइनेछ। सहकारी शिक्षाका लागि सहकारी अवलोकन भ्रमणको आयोजना गरिनेछ। बालिकालाई लक्षित गरी ज्ञान, सिप र क्षमता विकास कार्यक्रमको आयोजना गरिनेछ। नयाँ जनशक्तिको विकास गराउन इन्टर्नसिपको व्यवस्थाको थालनी गरिनेछ। सदस्य सेवा तथा सदस्य राहत कार्यक्रम अन्तर्गत SMS सेवा, ब्याङ्किङ सेवा, इन्टरनेट सेवा, डिस होम रिचार्ज, टेलिफोन, बिजुली तथा खानेपानी बिल भुक्तानी सेवालाई थप परिमार्जन गर्दै साकसको आफ्नै एप्स सह्याद्री मोबाइल ब्याङ्किङ सेवा मार्फत 24 घण्टा मोबाइल ब्याङ्किङ सेवा सह्याद्री मोबाइल ब्याङ्किङ सेवा मार्फत 24 घण्टा हुने गरी मोबाइल ब्याङ्किङ एप्सको सञ्चालनलाई परिष्कृत गर्दै निरन्तरता दिइनेछ। सक्रिय सहर सदस्यहरूको मृत्यु भएमा वर्तमान सञ्चालक समिति, उपसमिति तथा कर्मचारीहरूको परिवारका सदस्यहरूको मृत्यु भएमा संस्थालाई थाहा भएसम्म शोक समवेदना र पत्र तथा भेटी लैजाने कार्यक्रम थालनी गरिनेछ। हामी थालनी गरिसकेका छौँ। महिला शेयर सदस्य
उहाँ पुरुष सदस्यको श्रीमती सुत्करी भैमा बढीमा 2 सन्तानको लागि मात्र सुत्करी भेटभाट कार्यक्रमको सञ्चालन गर्नेछ। साथै रु 50 सहितको निःशुल्क बाल बचत खाता सञ्चालन गरिनेछ। नववधु स्वागत कार्यक्रमको थालनी गरिनेछ। साथै सो अवसरमा नववधुको प्रवेश निःशुल्क गरिनेछ। हाम्रा संलग्न सदस्यहरूले संस्थालाई आवश्यक ठानी यो जानकारी गराउनु भएमा हामी यो कार्यक्रमलाई अगाडि हामी बढाउनेछौँ। विभिन्न बिमा कम्पनीको सहकार्यमा विभिन्न बिमा कार्यक्रम सञ्चालन गर्नेछ। विभिन्न रेमिट कार्यक्रमहरूमा सम्पर्क समन्वय गरी रेमिट सेवालाई निरन्तरता दिइनेछ। रु 1 लाख वा सोभन्दा बढीको बचत रकम जम्मा गर्न चाहने सदस्यहरूको घर आँगनबाटै बचत सङ्कलन तथा अशक्त र असहाय सदस्यहरूको बचत फिर्ता घर आँगनबाटै गर्ने व्यवस्थाको थालनी गरिनेछ। नयाँ वर्षको अवसरमा संस्थाको परिचय सहितको भित्ते पत्र छपाई गरी निःशुल्क वितरण गरिने कार्यलाई निरन्तरता दिइनेछ। सेवा सदस्यज्यूहरू, हामीले यस आर्थिक वर्षमा हामीले सहकारी एकीकरणको लागि हातेमालो कार्यक्रम सञ्चालन गर्ने र मन मिलेका मुटु मिलेका सदस्यहरू र सहकारी ऐन र नियमको परिधिभित्र रहेर जहाँसम्म एकीकरण गर्न सकिन्छ त्यहाँसम्म एकीकरण गर्ने कार्यक्रमको सुरुवात गर्ने र संस्था तत्पर रहने कुरा यहाँहरूसम्म जानकारी गराउन चाह्यो। र संस्थाको सुव्यवस्थापनको लागि आन्तरिक लेखा तथा बाह्य लेखा परीक्षण सञ्चालन गर्नेछ। समयमै साधारण सभा सञ्चालन गर्नेछ। यस आर्थिक वर्षमा सचिवको राजीनामा स्वीकृत भइसकेको र संस्थामा यो सचिवको पद रिक्त रहेको हुना उपनिर्वाचन मार्फत सचिवको पद पूर्ति गरिनेछ र संस्था सञ्चालनको लागि आवश्यकता अनुसार बैठकहरू व्यवस्थापन गरिनेछ। कर्मचारीहरूसँग बैठक संयुक्त रूपमा बसिनेछ। विभिन्न समिति उपसमितिहरू र लेखा सर्वेक्षण समितिको आवश्यकता अनुसार बैठक बस्नेछ। शेयर सदस्यज्यूहरू, हामीले संस्थाको प्रबन्धनको लागि हामीले विभिन्न कार्यक्रम सञ्चालन गर्ने योजना बनाएका छौँ। तदनुरूप यो हामीले यो प्रगति प्रतिवेदनमा समेत त्यसको जानकारी गराएका छौँ। यहाँहरूले सोको अध्ययन गरिदिनु होला। सञ्चालक समितिलाई तपसिल अनुसार अधिकार प्रत्यार्जन गराउन यस गरिमामय साधारण सभालाई हामी हार्दिक अनुरोध गर्दछौँ। वित्त बजारको अवस्था हेरी बचतमा दिइने तथा ऋण लगानीमा लिइने ब्याज दर परिवर्तन गर्न सक्ने अधिकार सञ्चालक समितिलाई प्रत्यार्जन गरिदिनु हुनका लागि यस गरिमामय साधारण सभालाई हार्दिक अनुरोध गर्दछौँ। अन्य संस्थासँग एकीकरणको लागि कार्यदलहरूको गठन गर्न सक्ने अधिकार, संस्था सञ्चालनका लागि आवश्यक आन्तरिक कार्यविधि तथा सञ्चालन कार्यविधि तयार गरी लागू गर्ने र मौजुदा आन्तरिक कार्यविधि तथा सञ्चालन कार्यविधिमा संशोधन परिवर्तन गर्ने गरी लागू गर्न सक्ने अधिकार, खर्च योग्य कोषहरूलाई खर्च गर्न सक्ने तथा खर्च हुन नसकेमा झगडा कोषमा समायोजन गरी लेखा परीक्षण सम्पन्न गर्ने सक्ने अधिकार सञ्चालक समितिलाई प्रत्यार्जन गरिदिनु हुनका लागि म संस्थाको व्यवस्थापकको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अन्त्यमा यस गरिमामय 26औं साधारण सभा सम्पन्न गर्न हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, सेवादानी महानुभावहरू, प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने संस्था तथा सचिवको निर्वाचनका लागि गठित निर्वाचन समितिलाई मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहयात्री, जय सहकारी। अब आज चिसोको कारणले भए पनि अलिकति ढिलो कार्यक्रम सञ्चालन भएकोमा केही क्षमा चाहँदै अब यस आजको साधारण सभालाई सबैले जस्तो भयो त्यसलाई चाहिँ धेरै नै हामीले सोचेभन्दा अलिकति कम उपस्थिति भए पनि राम्रो मानिदिनु होला। अब यसमा कमी कमजोरी केही भए सल्लाह र सुझावको अपेक्षा राख्दै यो अहिले मैले हाम्रो व्यवस्थापकको लागि यो जुन हाम्रो जति अगाडि भएका कुराहरू बाँकी छन् उहाँलाई जिम्मा लगाउँदै छोड्दछु। हस्, धन्यवाद। छुट दिएको जानकारी गराउँदछु। यस कठिन समयमा कर्मचारीको तत्परता एवं लगनशीलताले कार्यालय सञ्चालन गरी सदस्यहरूको न्यूनतम आवश्यकता परिपूर्ति गर्न सफल भएका छौँ। संस्थाको आर्थिक कारोबारलाई पूर्ण रूपमा क्लाउड बेसमा आधारित कम्प्युटराइज प्रणालीमा
अभिलेख राख्ने गरिएको छ भने सदस्यहरूको चाहना अनुसार मोबाइल एप्लिकेसन सञ्चालन गरेको छौँ। मोबाइलमा एप्लाइड अझै परिकिस गर्दै लग्ने प्रतिबद्धता जाहेर गर्दै संस्थाको मोबाइल एपबाट बिजुलीको बिल भुक्तानी, मोबाइल रिचार्ज, टेलिफोन रिचार्ज, नेट रिचार्ज लगायत खानेपानी बिल भुक्तानी गर्न सकिने जानकारी गराउँदछौँ। संस्था व्यक्तिले होइन, नीति विधि र प्रविधिले मार्फत सञ्चालन गर्दै संस्थाको गुणस्तर कायम गर्ने हेतुले नेप्सुनको प्राविधिक सहयोगमा सञ्चालित पूर्वेशन कार्यक्रममा सहभागीलाई निरन्तरता दिएको छ। संस्थालाई आवश्यक पर्ने आन्तरिक कार्यविधिलाई समय सापेक्ष निर्माण तथा अत्याधुनिक गर्दै आइरहेको छ। साथै ती आन्तरिक कार्यविधिहरू यस गरिमामय साधारण सभाबाट अनुमोदनको लागि आग्रह गर्दछु। सचिवज्यूबाट प्राप्त राजीनामा स्वीकृत भई सचिवको पद रिक्त रहेको हुँदा उपनिर्वाचन प्रणालीबाट सचिवको निर्वाचन गराउन साधारण सभाबाट पारित निर्वाचन नीति अनुसार निर्वाचन समिति गठन भएको यस गरिमामय साधारण सभाबाट सचिवको निर्वाचन गराउन आवश्यक सहयोगको अपेक्षा गर्दछु। आदरणीय शेष धनी महानुभावहरू, अब म 78-79 को लागि प्रस्तावित नीति तथा कार्यक्रम यस गरी व्यवस्थापकबाट प्रस्ताव गर्न चाहन्छु। है आज हाम्रो गैँडाकोट वार्ड नम्बर 7बाट जुन हाम्रो वडा अध्यक्षजी हुनुहुन्थ्यो, प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँले लामो समय दिएर यो संस्थाको लागि पुरै समय दिएर बस्नुभयो र हामी सबैलाई रमाइलो पनि भयो। र यो संस्थामा हामी सुरुमा जति आउँदाखेरि अलि धेरैजना भइँदैन कि भन्ने जस्तो पनि अवस्था, एउटा गणक पनि नपुग्ने हो कि भन्ने अवस्था पुगेको थियो। अहिले हेर्दै जाँदा साना ठुला सबैले केही न केही यसको शोभनीयता बढ्यो र राम्रो पनि भयो। र अझ यसलाई सबैले अब आउने वर्षहरूमा पनि अझ धेरै सम्झिएर अब धेरै जसो धन दिए आफ्नै लागि आफैले राख्ने धन हुन्छ, मन बढी दिएर यसलाई चाहिँ सहयोग पुर्याइदिनु होला भन्दै आज अब हाम्रो योभन्दा पछाडि अरू पनि केही कार्यक्रम भएको हुँदाखेरि त्यो कार्यक्रमको लागि पनि हामी अब धेरै ढिलो नगरौँ भन्नुपर्ने भएको छ। रात परिसक्न लागेको छ। त्यो भएको हुनाले अब हामी बन्द सत्रमा जाँदैछौँ। अब हाम्रो एउटा पदपूर्ति, सचिवको पदपूर्तिको लागि पनि एउटा सचिवलाई निर्वाचन समितिले घोषणा गर्नुपर्ने समय आएको हुँदाखेरि यसलाई म अहिले बन्द सत्र यहीँ समापन गर्दै फेरि आउने प्रणाम गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहयात्री, जय सहकारी।